गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दा सरकार ढलेको चर्चा चलिरहेका बेला यही प्रकरणका प्रमाणहरू छताछुल्ल भइरहेका छन्। शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झाले पीडित रामशरण केसीसँग कुरा गरेको अडियो हिजै सार्वजनिक भइसकेको छ। उक्त अडियोले तहल्का पिटिरहेका बेला केही पीडितहरू थप प्रमाणसहित मिडियामा देखिएका छन्, जुन प्रमाणले नेपालको राजनीतिमा थप तरङ्ग ल्याउने निश्चित छ। हुन त नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दा सरकार ढलेको कुरा स्वयं गृहमन्त्री रवि लामिछानेले नै बताइसकेका छन्। तर रविको यो कुरा काङ्ग्रेस एमाले भने स्वीकार गरेको छैन। काङ्ग्रेस निकट मानिने बेचनको अडियो सार्वजनिक भएको दोस्रो दिनमै शरणार्थी प्रकरणका पीडितहरूले थप प्रमाण देखाएका छन्। उकालो अनलाइनमा पीडितहरूले देखाएका यी प्रमाणहरू पनि हेर्नुहोस्। उनीहरूले देखाएका यी प्रमाणहरूले अझै केही भिआइपीहरूमाथि कारवाहीको डन्डा चल्न सक्ने निश्चित छ, किनकि पीडितहरूले यी र थप प्रमाण बोकेर अदालत जाने बाचा गरिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा अहिले अदालतमा विचाराधीन छ। यो प्रकरण रच्ने गृहका थप सञ्चालक र मतियार विरुद्ध प्रहरीले अनुसन्धान जारी नै राखेको छ, तर आफ्नो डुबेको रकम फिर्ता आउने टुङ्गो नदेखेपछि यो प्रकरणका जाहेरीकर्ता तथा रकम बुझाएकाहरूले आवाज उठाउन थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री, गृह सचिव रहिसकेका नेपाल सरकारका सचिव सहितका व्यक्ति कानुन तथा प्रशासनिक कारवाहीको दायरामा आइसक्दा र यीमध्ये 7 जना पूर्वपक्षका लागि थुनामा रहे पनि डुबेको करोडौँ रुपियाँका बारेमा कतैबाट पनि क्षतिपूर्तिको आवाज नउठेको उनीहरूको गुनासो छ। शरणार्थी बनेर अमेरिका जाने लोभमा रकम बुझाएका उनीहरू एकत्रित हुन थालेका छन्। भिडियोमा देखिएका यी व्यक्ति हुन् राजकुमार रेग्मी। यिनै रेग्मीले शरणार्थी प्रकरणमा पहिलो पटक 2079 जेठ 18 प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा जाहेरी दिएका थिए। रेग्मी स्वयंले दाङका सन्देश शर्माको नाममा 3,85,00,000 रुपियाँ बुझाएको भन्दै यसका सबै ब्याङ्किङ र अन्य कारोबारको समेत प्रमाण लिएर अर्को चरणमा अदालत जाने तयारी गरेका छन्। दाङका सन्देश शर्मा अहिले प्रहरीको खोरमा छन्। यस्तै अर्का जाहेरवाला पोखराका प्रेमराज पन्थीले आफ्नो डुबेको 3,66,00,000 रुपियाँको हिजाबका बारेमा तत्कालीन गृह सचिव एवं हाल अख्तियार प्रमुख प्रेम कुमार राई, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, गृहमन्त्री थापाका छोरा प्रतीक थापालाई समेत जानकारी भएको बताएका छन्। इन्द्रजित राई र प्रतीक थापा अहिले जेलको हावा खाइरहेका छन्। पीडित पन्थीले उनले आफ्नो रकम उठाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आवेदन दिएको समेत बताएका छन्। अख्तियारमा निवेदन दिएपछि प्रमुख राईले आफूलाई भेटेर उक्त निवेदनमा पोलिएको आफ्नो नाम हटाउन दबाब दिएको, त्यसपछि केशव दुलाल र सानु भण्डारीले तत्काल आफ्नो केही रकम फिर्ता गरेको दावी समेत गरेका छन्। पन्थीले अरू सहयोगी मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश भज्राचार्यलाई पनि रकम बुझाएको दावी गरेका छन्। उनले आफूलाई पीडित दावी गर्दै आफूसहितका व्यक्तिहरू हाल धरौटीमा रिहा भएका तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका बारेमा आफूसँग रहेको थप प्रमाण र गिरोह संलग्नताको रेकर्ड लिएर अदालतमा जान लागेको समेत बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका क्रममा झन्डै 1 वर्ष पूर्वपक्षका लागि थुनामा बसेर आएका काठमाडौँ टोखाका रामशरण केसी आफूले पनि 2078 मङ्सिर 3 अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गिरोहका बारेमा दिएको लिखित निवेदनमाथि सुनवाई नभएको बताएका छन्। आफूले पनि दुलार र भण्डारी मार्फत 3,40,00,000 रुपियाँ ठगीमा पर्ने पीडित रहेको दावी उनले गरेका छन्। केसीले नक्कली शरणार्थी बनेर अमेरिका जाने प्रक्रियामा मन्त्री परिषदबाट आवश्यक कागजात पारित गराउने आश्वासन पाएपछि आफूले 2,00,00,000 रुपियाँको चेक गृहका मध्यस्थकर्ता बेचन झालाई दिएको दावी गरेका छन्। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै केपी ओलीको सरकार ढलेपछि शेरबहादुर जोबा प्रधानमन्त्री भए, शेरबहादुर जोबा प्रधानमन्त्री भइसकेपछि यता आरजु राणा देउबा आएर जोडिन्, अनि त्यतिखेर गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव तत्कालीन टेकनारायण पाण्डे अहिले जेलमा छन्, यी बालकृष्ण खाँड पनि कसो कसो छुते, मन्जु खाँड भागेर कहाँ पुगेको छिन् तपाईँहरूलाई थाहा छँदैछ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वकीय सचिव केसी, मुख्य नायके केशव दुलाल अघि उहाँहरूले भनेको यहाँ आएर जोडियो, मुख्य नायके सानुराम भण्डारी उहाँले पटक पटक नाम लिएको मान्छे, पैसा लिने मान्छे यहाँ आएर जोडियो,
मुख्य नाइके टङ्क गुरुङ यहाँ आएर जोगियो, मुख्य नाइके सागर राई। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म के भन्छु भन्दाखेरि, आज मैले उहाँहरूलाई ल्याएर एउटा आँट गरेर यो देशको एउटै प्रतिपक्ष भनेको यिनीहरूको लागि दुर्गा प्रसाई हो, यो देश र यो नागरिक बचाउने एउटै प्रतिपक्ष भनेको। र हेर्नुहोस् यी प्रमाण, हेर्नुहोस् यी प्रमाण सबै नक्कली डकुमेन्ट्स बनाएका, हेर्नुहोस् त नक्कली पास, यी पास के बनाएका, पास बनाएका, यी नक्कली कार्ड सबै नक्कली, सबै ट्राभल डकुमेन्ट सबै नक्कली। हेर्नुहोस् यस्तो बनाएर क्याबिनेटबाट पास गर्ने, केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ। त्यसले गर्दाखेरि आज बेचन झा पक्राउ परिसकेपछि, पक्राउ खाने भइसकेपछि, गृहमन्त्रीले त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नि नौ लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ, अब प्रचण्डको के कुरा गर्ने। अब तपाईँले एउटा कुरो के भन्नुहोस् भने, हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई सुकुम्बासी बनाए, यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटर खाली भएका, हिजो सारा मेन स्ट्रिमको मिडिया कोही आएको छैन, खोइ को छ मेन स्ट्रिमको मिडिया, मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लागेका छन्। मेन स्ट्रिमका र तपाईँको यी तस्करहरूले हाम्रो देश सिद्ध्याएको छ। र यहाँभन्दा ठुलो प्रमाण के चाहियो तपाईँहरूलाई, ल यहाँभन्दा हेर्नुहोस्, सबै नक्कली डकुमेन्ट्स बनाएर, नक्कली भुटानी बनाएर नेपालीलाई चाइनिज मात्रै 5,000 पटा गर्छ, टिबेटियन अमेरिका टिबेटियन 5,000, अनि इन्डियन मुसलमानहरू पाकिस्तानबाट आएका मुसलमानहरूलाई पनि पठाइदिएको रहेछ भुटानी बनाएर, खोइ खोइ नक्कली नाइट त बनाइदियो, नक्कली ऊ बनाइदियो, नक्कली पास बनाइदियो, खुरुखुरु पठाइदियो, त्यो बिचरा कुहिरेले चिनेर खुरुखुरु भिसा लगाए लगो। हेर्नुहोस् त सबै अब आतङ्ककारी पनि लगाएको छ, टेन्सन अमेरिकालाई। हेर्नुहोस् त यिनीहरूले पैसाले अब अहिले होइन होइन भन्छन्। सबैभन्दा ठुलो किन यिनीहरूले राताराति यो सरकार परिवर्तन गर्नु पर्छ, मैले अघि भने नि यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिएँ, युवाहरू विदेश गएकै थिएँ, खाडीबाट दुःख सुख पैसा पठाएकै थिएँ, मारवाडी र नेतालाई खाना पाएकै थिएँ, किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि, जेल जाने भएले रातारात यो काम गरे। कुरा भन्नुभयो, यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने, एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनुहुन म अनुरोध गर्छु। ल र म आजको मितिदेखि म भाग्दिनँ, म खड्गो प्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ, तपाईँ 28 गतेदेखि म यहीँ बस्छु, तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु, म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ, म जेल जान तयार छु। मैले मान्छे मारेको छैन नि, मैले उद्योग नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन, पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउवालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ आरजु देउवालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खानलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश वज्राचार्यलाई पक्रिनुपर्छ, दुर्गा प्रसादलाई किन पक्रिने, मैले न के गरेको छ के गरेको छ, फोटो देखाए बापत पक्रिने। त्यस कारणले गर्दा यो मैले आज यो मैले पछाडि देखाउने प्लान थियो, यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन जिस्ट कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, सम्पूर्ण नेपालीहरूलाई म प्रचण्डलाई पनि भन्छु, रवि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू रवि लामिछानेज्यू सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने, हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ, तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्, म प्रतिपक्ष भएर म यहाँबाट लड्छु। त्यो भन्दै मैले बिदा लिएँ, ए भाउजू गोल मलाई डरै छैन, मलाई यस्तो छ नि म मृत्युसँगै बोकेर हिँडेको, म अजम्बरी होइन, मैले मर्दै पर्छ, कुरा बुझे होइन। त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने, दुर्गा प्रसाई डराउँदैन, यो सरकारको आयु भनेको म्याक्सिमम 4 महिना, यिनीहरूले दुईवटा काम गर्न खोज्दैछन्,
यिनीहरूले संसद संविधानबाट हेर्नुहोस् हामी नेपालीलाई सक्ने काम गर्दैछन् अर्को काम गर्दैछन् जनसङ्ख्याको आधारमा संसद चुनिने भनेको छ पाहाडमा नेपाली मान्छे कोही छैनन् सबै हिँडिहाले खाली भइगयो हिमाल खाली भइगयो तराईमा दुई नम्बर प्रदेशमा छ अबको 84 नि कहाँ गयो रवि लामिछाने बालेनहरू आउनु राजेन्द्र महत्त आउँछ पान खाएर आइ दे आइ भन्दै प्रधानमन्त्री भएर त्यही हो कुरा भन्नुभयो यिनीहरूले जनसङ्ख्याको आधारमा संविधान संशोधन गर्ने भनेर भन्दैछ र यिनीहरूको अब अर्को कुरो हुँदैछ अरे यिनीहरूको अहिले ठाउँ ठाउँमा थाले निकट पुलिसहरू ल्याउने र हाम्रो अभियानलाई दबाउने यिनीहरूले जुन त र केटीहरूलाई त्यति सजिलो नसोच्नु भनेर भन्छु म त्यो दिवा सपना नदेख्नुहोस् हजुर भाउ र उहाँका लठेतहरूलाई पनि म के भन्छु भने अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि अनि के अरे त्यो बलात्कारीहरू हेर्नुहोस् त बलात्कारीहरू जोगाउने त हो नि केपीहरूले डाका चोर तस्कर घुसिया भ्रष्टाचारी देश बेच्ने के अरे त्यसले गर्दाखेरि हेर्नुहोस् त्यसले गर्दाखेरि केपी ओली शेरबहादुर देउवाको त देखियो होइन सत्ता चलाएको यिनीहरूले कहाँबाट हटाउँछन् हट्दैन र यो देश अर्कैले चलाएको देश हो यो पनि ढुक्क हुँदा हुन्छ तपाईँहरू ल ल 12 र 13 चाहिँ काठमाडौँमा हामी आन्दोलनको 30 गतेदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ यहाँ 2 दिन अनि हामी आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरूलाई लखेट्छौँ हो भाइ लखेट्छौँ यिनीहरूलाई आज हेर्नुहोस् त काठमाडौँमा न्यू रोडको हालत आएर गरिबले फुटपाथमा मकैको घो बेचेर खान्छु पेट पाल्छु भन्दा पाएन यो देशमा हेर्नुहोस् हो कि भन्नुहोस् त यही हो देश यस्तैलाई देश भन्छन् ल भन्नुहोस् त आज मलाई पनि पाइँदैन अनि तस्करलाई जोगाउनलाई हो देश विकास गर्नलाई चाहिँ यो सरकार परिवर्तन गरेको थियो भने दुर्गा प्रसाईले सपोर्ट गर्थ्यो सलाम गर्थ्यो तस्कर जोगाउनलाई भ्रष्ट जोगाउनलाई सरकार परिवर्तन गर्ने अनि एउटा राजा फ्याँकेर कतिजना राजा भएका रहेछन् र कसरी लुटेर खाएको रहेछ अनि तपाईँहरू मलाई माफिया भनेर हिँड्नुहुन्थ्यो नि मैले मेरो लागि गरेको होइन तपाईँहरूले बुझ्नुहोस् मेरो अहिले पनि सबै क्लियर छ मलाई भने दुर्गा प्रसाईले आफ्नो लागि गर्यो आफ्नो ब्याज उ गर्नलाई दुर्गा प्रसाई अब एफिलिएसन आएपछि लुको म लुक्दिनँ दुर्गा प्रसाई लुक्दैन मैले भनिसकेँ त अब एफिलिएसन आयो विद्यार्थी पढ्छन् सक्यो कुरो तर यी गरिबका घर जग्गा जमिन फिर्ता नगराइकन उहाँहरू जस्ता मान्छेलाई न्याय नदिलाइकन दुर्गा प्रसाई पिसी सर्दैन भाग्दैन होइन अब यस्तै ए बाबा नेताहरूलाई विश्वास भएको थियो भने नि मसँग हिजो एकजना साथी आउनुभएको थियो लमजुङबाट दुर्गाजी हामीले कसरी यो अब ऊ हुन्छ भन्नुभयो जबसम्म यो नेताहरू यहाँबाट परिवर्तन हुँदैन नेताप्रति विश्वासै छैन अनि किन बस्छ युवा यो देशमा किन तपाईँलाई विश्वास छैन भने तपाईँ हिँड्नुहुन्छ कि हुँदैन अर्काको देशतिर जानुहुन्छ कि हुँदैन एउटा चराले बसाइ सडेर जान्छ नि जब रुख सुक्छ जब रुखको भरोसा हुँदैन त्यो के टिटी आवाज आयो जब त्यो भरोसा हुँदैन नि ऊ त्यो भाइ यता ऊ छ नि यता त्यो माइकको स्पिकर जब रुखको भरोसा हुँदैन जब त्यो रुख रु लड्छ भनिसकेपछि उसले के गर्छ भन्दाखेरि तपाईँको त्यो रुख छोडेर अर्को रुखमा जान्छ क्या आज नेपालीहरू नि जसरी बसाइ सरेर हिँडेका चराहरू छन् नि त्यसरी बसाइ सरेर हिँडेका छन् भाइ तपाईँले एयरपोर्टमा गएर फोटो खिच्नुहोस् त एकपल्ट कुन कुन तरिकाले मान्छे रोएर देश छोड्दैछन् मेरो भने यही देशमा रोकौँ न हाम्रा दाजुभाइलाई भन्ने कुरा हो त्यसले गर्दाखेरि यो देशको एउटै प्रतिपक्ष भनेको खम्मा जस्तो सागरमाथा जस्तै अटल भएर दुर्गा प्रसाई उभिन्छ यो कुरा बुझ्नुहोस् म भाग्दिनँ ल एडमिशन ओपन जुम ब्युटी एकेडमी नेपालकै नम्बर 1 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै